आज मैले तपाईहरुको लागि सजिलो तरिकाले डोनट कसरी बनाउने भनेर देखाएको छु यो भिडियोको माध्यमबाट। तपाईहरुलाई यो डोनट बनाउनलाई यीस्टको आवश्यकता पर्दैन र तपाईहरुले घरमा सजिलैसँग बनाउन सक्नुहुनेछ। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर सब्स्क्राइब गरिदिनु होला। ल सुरु गरौँ है त। यहाँ मैले 2 कप मेजर गरेर मैदा लिएको छु। त्यसपछि मैले 2 चम्चा चिनी लिएको छु। यो मैले ठुलो चम्चाले 2 चम्चा लिएको छु चिनी। त्यसपछि मैले 1 सानो चम्चाले नुन लिएको छु अनि फेरि 1 सानो चम्चाले मैले बेकिङ पाउडर राखेको छु। अब यो सबैलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ र मैले यसलाई मिक्स गरिसकेको छु। अब यसमा थोरै थोरै गरेर पानी हाल्नु होला र यसलाई मुस्नु होला। एकैचोटी पानी नहाल्नु होला र बिस्तारै पानी हाल्दै मुस्नु होला। अब मैले यो मैदालाई पनि मुसेर रेडी पारिसकेको छु। यसरी तपाईहरुले यो सफ्ट मैदा मुस्नु पर्ने हुन्छ। अब मैले यसलाई सानो बटुकामा राखेर यो प्लास्टिक र्यापले छोपेर यसलाई मैले आधी घण्टासम्म राखेको छु। तपाईहरुले 15 देखि आधी घण्टासम्म राख्न सक्नुहुनेछ। यसलाई फर्मेन्ट गर्नलाई छोडिदिनु पर्ने हुन्छ। अब आधी घण्टा बितिसकेको छ र मैले यो प्लास्टिकको र्याप निकाल्दै छु। हाम्रो यो मैदामा भएको चिनीहरु पनि अलिअलि पिग्लिसकेको छ र अलिअलि गिलो भएको छ। त्यही कारणले गर्दा हामीले यसमा अलिकति मैदा छर्किदै फेरि मुस्नु पर्ने हुन्छ बिस्तारै। यदि तपाईहरुलाई सेल रोटीको रेसिपी हेर्नु छ भने तल डिस्क्रिप्सनमा मैले लिंक दिएको छु र माथि कार्डमा पनि आइरा होला। मैले कार्डमा पनि लिंक दिएको छु। तपाईहरुले अवश्य हेर्नु होला। यो धेरै नै राम्रो सेल रोटी मैले बनाएर देखाएको छु तपाईहरुलाई। अब यो हाम्रो मैदाको पिठो पनि मुसेर रेडी पारिसकेको छु। यसलाई मैले 2 वटा भागमा डिभाइड गर्दै छु काटेर। अब एउटा भाग लिने र त्यसपछि त्यसलाई अब बेल्न थाल्ने हामीले। मैले यसमा थोरै मैदा माथिदेखि छर्किदै अनि यसलाई बेलेको छु। यो बेल्ने क्रममा तपाईहरुले यो मैदालाई धेरै पातलो पनि नपार्नु होला। हामीले यसलाई अलिकति मोटो नै राख्नुपर्ने हुन्छ। टाइममा तपाईहरुले यसको थिकनेस पनि हेर्नु होला र यो बेल्ने बेलामा हामीले सबैतिर बराबरले बेल्नु पर्ने हुन्छ। अब मैले यो ग्लासको हेल्पले यो गोलो गोलो शेपमा यसलाई काटिरहेको छु। यसरी नै मैले अरु पनि शेप बनाएको छु। हामीले यो ग्लासले यो सबै कटिङ गरिसकेपछि अब भित्री भागलाई काट्नलाई मैले यो बिर्कोको हेल्पले काटिरहेको छु। यो बिर्कोलाई राम्रोसँग थिच्ने र हाम्रो भित्रको पार्ट राम्रोसँग कट्छ। हेर्नुस् त हाम्रो यो डोनटको शेप कति मजाले बनेको छ। अब यो भित्री भागलाई यसरी निकाल्ने हामीले। अब हाम्रो यो सबै डोनटको शेप पनि बनेर रेडी भइसकेको छ। अब मैले एउटा कराईमा तेल तताएको छु र यो तेललाई राम्रोसँग तताउनु पर्ने हुन्छ। एकचोटी तपाईहरुले टेस्ट गरेर अनि मात्रै यो डोनट यसमा राख्नु होला। अब हेर्नुस् त हाम्रो यो डोनट कति मजाले फुलेको छ। हाम्रो यो डोनट गोल्डन ब्राउन कलरको हुन्जेलसम्म हामीले यसलाई तेलमा फ्राई गर्नुपर्ने हुन्छ। अब हाम्रो यो डोनट पनि बनेर रेडी भइसकेको छ। यसलाई अब म तेलबाट निकाल्दै छु र मैले यो पेपर टावलमा राख्दै छु हाम्रो एक्स्ट्रा तेलहरु सोक्नलाई। त्यसैगरी मैले अरु डोनटहरु पनि बनाएको छु। तपाईहरुले यसै गरी सजिलो तरिकाले डोनट घरमा बनाउनु होला र चियासँग इन्जोय गर्नु होला। मैले यो सबै डोनट बनाएर रेडी पारिसकेको छु र अब यो लास्ट पार्टमा मैले तपाईहरुको लागि चकलेट वाला डोनट कसरी बनाउने भनेर देखाएको छु। यो डोनट चकलेट वाला डोनट जस्तो त हैन, तर कसरी बनाउँदो रहेछ यो प्रोसेस चाहिँ मैले तपाईहरुलाई देखाउन खोजेको छु। बेकरीमा भएको यस्तो डेकोरेटिभ चकलेट वाला डोनटहरुमा चाहिँ स्वीट सिरप हालेको हुन्छ। त्यही भएर यो अलिक अझै गुलियो खालको हुन्छ। मैले तपाईहरुलाई यो प्रोसेस मात्र देखाउन खोजेको छु कसरी यो चकलेट वाला डोनट बनाउँदो रहेछ भनेर। यो चकलेट चिप्सलाई मैले डबल बोइलिङ मेथडबाट यो पिगालेको छु र डोनटलाई यो चकलेटको सिरपमा यसरी डुबाउने र यो प्लेटमा मैले राखेको छु। त्यसैगरी मैले अर्को डोनटलाई पनि यो चकलेट सिरपमा डुबाएको छु।
यो चकलेट सिरपमा डुबाइसकेपछि यो दुईटै डोनटलाई मैले एउटा प्लेटमा राखेको छु। अब यो डोनटहरूलाई हामीले गार्निस गर्नुपर्ने हुन्छ। हामीले जस्तो बेकरीहरूमा हेर्छौँ गार्निस गरेको हुन्छ, त्यसै गरी हामीले यो डोनटलाई पनि गार्निस गर्छौँ। अब यो कलरफुल डोनट हामीले बनाइरहेछौँ। यो डोनट तपाईहरुले हेर्न सक्नुहुनेछ कति राम्रो बनेको छ। अब अर्को डोनटमा मैले आइसिङ गर्दैछु। यो हाम्रो मैले फाइनली ग्राइन्ड गरेको सुगरलाई माथिदेखि छर्किरहेको छु, हेर्दै खाम लाग्नु जस्तो। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियो लिएर, त्यतिन्जेलसम्मको लागि बाई बाई।